समाजको सर्वाङ्गीण विकासको लागि सहयोग पुर्याउने संस्थाहरूको कार्यक्रम स्वीकृत अनुगमन मूल्याङ्कन तथा पृष्ठपोषण गर्ने निकाय समाज कल्याण परिषदमा नवनियुक्त उपाध्यक्ष लगायतका पदाधिकारीहरूको सफल र परिणाममुखी कार्यकालको लागि समिति शुभेच्छा एवं शुभकामना व्यक्त गर्दछ। दुई, कुनै पनि संस्थाको वार्षिक प्रतिवेदनमा संस्थाबाट सम्पादित कामको समग्र वस्तुस्थिति, कार्य, चाप, लागत, गुण, परिणाम लगायतको अवस्था सहितको समीक्षा एवं आगामी कार्य योजना समेतको जानकारीको अपेक्षा गरिएको हुन्छ। यद्यपि संस्थाको कार्य प्रकृति अनुसार उल्लेखित सूचकहरू फरक पर्ने भए तापनि योजना मूल्याङ्कनका लागि प्रयोग गरिने सूचकहरूको माध्यमबाटै समाज कल्याण परिषदको कार्य सम्पादनको प्रभावकारिता मूल्याङ्कन गर्न सकिने अवस्था रहन्छ। परिषदको आगामी प्रतिवेदनहरूमा विस्तृत सूचक सहितको विश्लेषण हुने, संस्थाको समग्र भौतिक तथा वित्तीय उपलब्धिहरू, चुनौतीहरू, समस्या न्यूनीकरणका लागि गरिएका प्रयासहरू एवं भावी कदमहरू जस्ता विषयवस्तुहरू पनि प्रतिवेदनमा समेटिने अपेक्षा समितिले गरेको छ। यस विषयमा समिति समाज कल्याण परिषदको ध्यान आकर्षण गराउँदछ। त्यसै गरी वित्तीय पारदर्शिता अर्को महत्त्वपूर्ण पक्ष हो। समाज कल्याण परिषदले काठमाडौँ उपत्यका लगायतका स्थानमा रहेका जमिन तथा भौतिक संरचना उपभोग गर्न दिए बापत प्राप्त हुने रकम प्रचलित दर रेटभन्दा न्यून रहेको, लिज वा भाडामा दिने प्रक्रिया अपारदर्शी रहेको, प्रतिस्पर्धाको अभाव रहेको परिषद उल्लेखित विषयमा निष्क्रिय देखिने गरेको, आन्तरिक कार्य सञ्चालनका लागि समेत गैर सरकारी संस्थाबाट अनुचित लाभ लिने गरेको जस्ता जनगुनासाहरू समितिलाई प्राप्त भएका सन्दर्भमा उल्लेखित विषयमा सत्य तथ्य जानकारी विवरण समितिलाई यथार्थ विवरण यथाशीघ्र उपलब्ध गराउन र समाज कल्याण परिषदले स्थापनाकालदेखि अहिलेसम्म विभिन्न गैर सरकारी संस्था मार्फत सञ्चालन हुने गरेका योजना परियोजनाका लागि विस्तृत रकमको सालगत विवरण उपलब्ध गराउन समेत समिति समाज कल्याण परिषदलाई निर्देशन गर्दछ। तीन, गैर सरकारी संस्थाका कार्यक्रमहरू सबै तहमा कार्यान्वयन हुने, यद्यपि समाज कल्याण परिषदको उपस्थिति केन्द्रीय तहमा मात्रै रहनुले परिषदले गर्ने समन्वय प्रभावकारी नहुने निश्चित छ। त्यसै गरी कतिपय सङ्घ संस्थाहरू जिल्ला प्रशासन कार्यालयमा दर्ता भएर मात्रै पनि सञ्चालनमा रहेका देखिन्छन्। समाज कल्याण परिषदबाट प्रकाशित विवरण अनुसार पनि हाल देशमा करिब 50,000 सङ्घ संस्था दर्ता रहेको देखिन्छ। दर्ता भएका कतिपय सङ्घ संस्थाहरू नियमानुसार नवीकरण नहुने गरेको पनि देखिन्छ। नवीकरण नहुने संस्थालाई खारेज गरेको पनि देखिँदैन। के हाम्रो जस्तो देशको लागि 50,000 भन्दा बढी राष्ट्रिय गैर सरकारी संस्था आवश्यक छन्? नवीकरण नभएका संस्थालाई खारेज किन नगरिएको हो? यस्तो अवस्थाले समाज कल्याण परिषदको अवस्था, दूरदृष्टि र देशको आवश्यकताको समीक्षा गर्ने प्रवृत्ति स्पष्ट देखिन्छ। तसर्थ उल्लेखित विषयमा स्पष्ट धारणासहित कार्य सम्पादन गर्न समिति समाज कल्याण परिषदलाई निर्देशन गर्दछ। चार, समाज कल्याण परिषदबाट स्वीकृत अधिकांश परियोजनाहरू प्रोजेक्ट्सहरू राष्ट्रिय प्राथमिकताका आधारमा छनौट भएको पाइँदैन भने स्वीकृत परियोजनाहरूले बजेटको समुचित परिचालन एवं क्षेत्रगत समन्वय राख्न सकेको देखिँदैन। तसर्थ समितिको यो बैठक राष्ट्रिय प्राथमिकताको आधारमा क्षेत्रगत सन्तुलन कायम हुने गरी परियोजनालाई स्वीकृति तथा व्यवस्थापन गर्न तथा स्वीकृत परियोजनाहरूको समय सीमा सहितको स्पष्ट कार्ययोजना र कार्यान्वयन तथा परियोजना चक्र प्रोजेक्ट साइकलको परिपालनामा विशेष ध्यान दिन समिति समाज कल्याण परिषदलाई निर्देशन गर्दछ।